कक्षा 7 मा पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई आजको कक्षामा स्वागत छ। आज हामी पाठ 6 एउटै मुटु एउटै मर्म कविता लिएर आएका छौं। भाइ बहिनीहरू, यसभन्दा अगाडि यहाँहरूले यो कविता पढिसक्नु भएको छ। यो कविताका बाँकी कामहरू आज हामी गर्छौं। ती काम गर्नुभन्दा अगाडि हामी एकछिन रमाइलो गरौँ है। म तपाईहरुलाई एक दुईवटा गीतका साना टुक्राहरू सुनाउँछु। तपाई त्यो गीतमा प्रयोग भएको बाजाको नाम भन्नुहोस् है। तिरिरी मुरली बज्यो बनैमा, मनैमा लौ माया नमारे, है मनैमा लौ माया नमारे। तिरिरी मुरली बज्यो बनैमा, मनैमा लौ माया नमारे, है मनैमा लौ माया नमारे। अब भन्नुहोस् त भाइ बहिनीहरू, यो गीतमा कुन बाजाको नाम आयो? स्याबास, मुरली। हेर्नुहोस् त, तपाईले सुन्नुभयो, मुरलीको धुन तपाईले सुन्नुभएको छ, कति मिठो हुन्छ है। अब म तपाईहरुलाई अर्को गीत सुनाउँछु। तयार भएर बस्नुस् है त। त्यो गीतमा कुन बाजाको नाम आउँछ त्यो तपाईले भन्नुपर्ने छ है। च्याङबा हे च्याङबा, सुन सुन हे च्याङबा, च्याङबा हे च्याङबा, सुन सुन हे च्याङबा, डम्फुले आज क्या भन्छ, जम कता जम जम कता जम जम जम। ल, यो गीतमा कुन बाजाको नाम आएको थियो भन्नुहोस् त? स्याबास, यो गीतमा डम्फु। तपाईले भर्खर डम्फुको नाम सुन्नुभयो, डम्फु सम्बन्धी गीत पनि सुन्नुभयो। मैले तपाईहरुलाई यी बाजाहरू किन देखाइरहेको छु, यो गीतको बारेमा किन बताइरहेको छु भने तपाईले थाहा पाइसक्नु भएको छ। एउटै मुटु एउटै मर्म, हाम्रो नेपालको एउटा संस्कृतिसित सम्बन्धित, हामी नेपालीहरूको एउटा भावनासित सम्बन्धित एकदमै राम्रो गीत हो भाइ बहिनीहरू। र यो गीतका लेखक हुनुहुन्छ एउटा गीति कविता। यसका लेखक माधव प्रसाद घिमिरे। तपाईले थाहा पाइसक्नु भएको छ। तपाई तस्बिर पनि यहाँ देख्न सक्नुहुन्छ है। ल, तपाईलाई अघिल्ला कक्षामा हामीले यो गीत कस्तो छ, गीतलाई कसरी गाउने, त्यसको बारेमा पनि छलफल गरेका थियौं। तपाईले त्यसको लय सम्झिनु भएको छ। हेर्नुहोस् त, एउटै मुटु एउटै मर्म। मैले तपाईलाई अस्ति अघिल्लो कक्षामा अर्को कुरा पनि बताएको थिएँ। हामी गीत अथवा कविता गाउँदाखेरि गति, यति, लय मिलाएर कविता वाचन गर्छौं, गीत वाचन गर्छौं। र कहिलेकाहीँ हामी आफ्नै तरिकाले नयाँ लय पनि पत्ता लगाउन सक्छौं। अस्तिको लय तपाईले सम्झिनु भएको छ। अघिल्लो कक्षाको लय पक्कै पनि तपाईले सम्झिनु भएको छ। मैले तपाईलाई अनुरोध गरेको थिएँ, तपाई पनि कविताको आफ्नै किसिमको लय बनाउन सक्नुहुन्छ। आज हामी अलिकति त्यो सम्झिने कोसिस गर्छौं है त। तपाई सम्झिनुहोस् त, म अनि सुनाइहाल्छु तपाईलाई। पक्कै पनि यहाँले सम्झिसक्नुभयो। यस्तो थियो अस्ति, अथवा हामी यसलाई यसरी पनि गाउन सक्छौं। ढोकाको अघि धुलामा बसी म कति गाउँला, ढोकाको अघि धुलामा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र म कहिले आउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउँला, आँगनी छेउ गाइने गाउँछ दिलको सवाई, आँगनी छेउ गाइने गाउँछ दिलको सवाई, अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई। अब अर्को यो जुन हरफ म गाउँछु, तपाई पनि सँगसँगै गाउनुस् है। सबैको एकै हाड र मासु, रङ्ग र रोगन। गाउनुस् त। स्याबास।
सबैको एकै हाड र मासु रङ्ग र रोगना देहमा दिल दिलमा ईश्वर अछुत नभन गाउनुहोस् स्याबास देहमा दिल दिलमा ईश्वर अछुत नभन अब अर्को हरफ है त ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन गाउनुभयो ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन यो भन्दा ठुलो निर्घिनी पाप संसारमा हुँदैन अब कविताको अन्तिम हरफ हेर्नुहोस् है त एउटै मुटु एउटै मर्म एउटै ईश्वर एउटै मुटु एउटै मर्म एउटै ईश्वर भेद र भाव मेटेर पसौँ प्रेमको ईश्वर स्याबास तपाईले कविता गीत सुन्नुभयो तपाईले सँगसँगै गाउनु पनि भयो होला यस्तै किसिमले तपाई अर्को लय गाउने कोसिस गर्नुहोस् है अर्को लयमा ल अब म तपाईलाई आज फेरि केही बाजाहरू देखाउँछु है यहाँ म पालै पालो बाजाहरूको नाम बाजाहरू देखाउँछु तपाईँ नाम भन्नुहोस् है यो बाजा चिन्नु भएको छ तपाईले देख्नु भएको छ पक्कै पनि देख्नु भएको होला यो बाजाको नाम के हो भन्नुहोस् त स्याबास यो हार्मोनियम हो अर्को बाजा हेर्नुहोस् त के रहेछ यो के हो यो तबला हो है अर्को हेर्नुहोस् त यसलाई चाहिँ हामी मुर्चुङ्गा भन्छौँ भाइ बहिनीहरू है यो हाम्रो नेपाली मौलिक बाजा हो त्यो कवितामा चाहिँ सारङ्गीको कुरा थियो है अब यहाँ चाहिँ यो पनि हाम्रो नेपाली बाजा मुर्चुङ्गा हो अनि अर्को त्यस्तै खालको मुर्चुङ्गा जस्तै देखिने खालको बाजा यसलाई चाहिँ बिनायो भनिन्छ है बिनायो भनेको चाहिँ त्यो मुर्चुङ्गा जस्तै हो तर यो चाहिँ बाँसबाट बनेको हुन्छ अथवा निगालोबाट बनेको हुन्छ है अर्को बाजा हेर्नुहोस् त यो पक्कै तपाईले चिन्नुहुन्छ है यो मादल हैन त अर्को हेर्नुहोस् त यो देख्नु भएको छ यस्तो बाजा यो हाम्रो हिमाली क्षेत्रमा एकदमै प्रचलित बाजा हो नेपालको स्याबास यो बाजा तपाईले चिनिसक्नु भएको छ यसलाई टुङ्ना भनिन्छ है ल अब अर्को बाजा हेर्नुहोस् यो बाजा पनि तपाईले नाम चिन्नुभएको होला यो बाजाको नाम हो बाँसुरी अलिकति फरक छ नि बाँसुरी र मुरलीमा है यो मुरली भयो है यस्तो खालको हुन्छ मुरली यसरी पुग्ने सिधै बाँसुरी चाहिँ यस्तो साइडबाट यसरी बजाइन्छ है यो चाहिँ बाँसुरी भयो अब के गर्ने अघिका बाजाहरू यिनै हुन् हेर्नुहोस् त यो तबेला हार्मोनियम तबेला यसलाई के सम्झिनु भयो यसको नाम यो मुर्चुङ्गा है यो मादल भयो यो टुङ्गना भयो यो बाँसुरी भयो यो के थियो भन्नुहोस् त अघि यो बिनायो है ल स्याबास अब हामी अरू केही गतिविधिहरू गर्छौँ तपाईहरू कापी कलम लिएर बस्नुभएको होला किताब पनि होला छैन भने कापी कलम पनि लिनुहोस् है ल अब हामी अलिकति केही काम गर्छौँ यहाँ उही अर्थ बताउने शब्द लेख्नुहोस् भनेर छ यहाँ केही शब्दहरू छन् हेर्नुहोस् त पढ्नुहोस् त तपाईँ पहिला यो के हो यो हेर्नुहोस् त अर्को शब्द यो पनि तपाईले जानिसक्नु भएको छ अघिल्ला पाठमा पनि हामीले यी शब्दहरूको बारेमा छलफल गरेका थियौँ यो के हो भन्नुहोस् त स्याबास यो धोका अर्को शब्द ईश्वर अर्को शब्द भेद अर्को शब्द प्रेम अर्को शब्द दिल है अब उही अर्थ बताउने शब्द जसलाई हामी पर्यायवाची भन्छौँ के भन्छौँ भन्नुहोस् त पर्यायवाची है उही अर्थ बताउने शब्द ल ढोकाको अर्को के होला भन्नुहोस् त सोच्नुहोस् त त्यहाँ लेख्नुहोस् पनि आफ्नो कपीमा है तपाईले सोचिसक्नुभयो होला तपाईले लेखि पनि सक्नुभयो होला ल हेर्नुहोस् त के हुने रहेछ ढोकाको अर्को द्वार है
त्यो ढोकामा बस्ने मान्छे द्वारपाल भन्छ नि होइन, ढोकामा बसेर पालो दिने मान्छे होइन त। अनि ईश्वर, अब ईश्वरको के होला तपाईँ सोच्नुहोस् पनि लेख्नुहोस् पनि। सोच्नुभयो, लेख्नुभयो, स्याबास। ल के रहेछ हेर्नुहोस् त, ईश्वर भनेको, ईश्वरको अर्को शब्द भगवान है। अब अर्को शब्दको पालो आयो भेद। के होला भेद भनेको? यसको उही अर्थ बताउने शब्द। पहिला लेख्नुहोस् है, अनि हेर्नुहोस् है त, मिल्यो? तपाईँले मैले लेखेको मिल्यो मिलेन त्यो हामी तुलना पनि गरौँ है। ल हेर्नुहोस्, फरक। भेद भनेको के रहेछ? फरक रहेछ है। अब प्रेम अर्को शब्द हेर्नुहोस् है। ल प्रेमको उही अर्थ बताउने शब्द अर्को के होला? तपाईँ पहिला लेख्नुहोस् अनि भन्नुहोस् त। स्याबास, तपाईँले लेख्नु पनि भयो होला है। प्रेमको उही अर्थ बताउने अर्को शब्द के रहेछ? माया रहेछ है। अब हामीसँग अर्को शब्द छ यहाँ, हेर्नुहोस् त, दिल है। दिल है। अनि दिलको अर्को के होला? लेख्नुहोस् अनि भन्नुहोस्। ल मन रहेछ है दिल भनेको। ल तपाईँले र मैले लेखेको मिल्यो होला पक्कै पनि है। ल अब हामी अर्को काम गर्छौँ है। ल हेर्नुहोस् है, अब हामी जोडा मिलाउँछौँ है। तपाईँ यतातिरको शब्दहरू हेर्नुहोस् अनि यतातिरको शब्दहरू हेर्नुहोस् है। जस्तै यहाँ अघि रहेछ, यहाँ अर्को के छ हेर्नुहोस् त, देह रहेछ। अर्को के रहेछ? भेद रहेछ। अर्को के रहेछ? पस्नु रहेछ। अर्को के रहेछ? पाप रहेछ। अब यतापट्टि हेर्नुहोस्, यतापट्टि समानता रहेछ, यतापट्टि पछि रहेछ, यतापट्टि आत्मा रहेछ, यतापट्टि अर्को धर्म रहेछ, अर्को के रहेछ? निस्कनु रहेछ है। अब यो अघिको हेर्नुहोस् त, यो अघिको विपरीत बुझाउने, अघिको उल्टो बुझाउने शब्द के होला? तपाईँ हेर्नुहोस् अनि सिसा कलमले तान्नुहोस् त आफ्नो कापीमा यी शब्दहरू लेखेर है। के रहेछ हेर्नुहोस् त, अघिको केसँग मिल्छ होला? अघिसँग पछि मिल्ने रहेछ। अघिको उल्टो पछि रहेछ है। अब यो देह भनिराखेको छ, देह भनेको थाहा छ तपाईँलाई? पक्कै थाहा छ, अस्ति पनि हामीले कुरा गरेका थियौँ है अघिल्लो कक्षामा। देह भनेको हाम्रो शरीर, हाम्रो जिउ, त्यसलाई हामी देह भन्छौँ। अनि के होला त देहको विपरीत बुझाउने? आत्मा रहेछ है। आत्मा भनेको मन भयो होइन। अनि अर्को यो भेद भन्ने शब्द छ हेर्नुहोस् त है। भेद भनेको के? भेद भनेको फरक। अस्तिको सम्झिनुहोस् त, अघिल्लो कक्षाको। भेद भनेको फरक रहेछ। अनि यसको विपरीत बुझाउने समानता है। अब अर्को शब्द पस्नु है। अब हामीसँग दुईवटा शब्द बाँकी छन्। कुनसँग मिल्छ हेर्नुहोस् त? पस्नु भने, पस्नुको विपरीत के रहेछ? निस्कनु है। अब हामीसँग अन्तिम शब्द बाँकी छ। यता पनि एउटै मात्र बाँकी छ, तपाईँले थाहा पाइसक्नु भएको छ। पाप शब्दको विपरीत शब्द के रहेछ हेर्नुहोस् त? धर्म है। पापको पुण्य पनि हुनसक्छ है। ल तपाईँलाई फेरि मेरो धन्यवाद, किनभने तपाईँहरू सँगसँगै बसेर काम गरिराख्नु भएको छ है। ल अब हामी के गर्ने भन्नुहोस् त? अब हामी केही काम गरौँ फेरि है। अर्को हेर्नुहोस् है। अब यहाँ अब हामी उदाहरणमा देखाए जस्तै गरी शब्द बनाउनुहोस् भनिएको छ। यहाँ उदाहरण हेर्नुहोस् त, हाड र मासुबाट हाड मासु बनेछ है। त्यस्तै गरी यहाँ अरू केही शब्दहरू दिइएका छन्। ती शब्दहरूलाई हामीले जोडेर लेख्दाखेरि के बन्ने रहेछ हेर्नुहोस्। पहिला एकचोटि सरसर्ती हेर्नुहोस् त तल, तपाईँको किताबमा पनि छन् यी शब्दहरू है। सुरुमा हेर्नुहोस् त, रङ र रोगन,
यो दुईटा शब्द मिलेर के हुने रहेछ? तपाईँ लेख्दै पनि गर्नुहोस्, पढ्दै पनि गर्नुहोस्, सुन्दै पनि गर्नुहोस् है। तपाईँले अहिले किताब कपी लिएर बस्नुभएको होला होइन? जस्तै रङ र रोगनबाट के शब्द बन्ने रहेछ हेर्नुहोस् त, रङ रोगन है। अर्को दाल र भात होइन, यो रङ रोगन बने जस्तै यहाँ हाड मासु बने जस्तै दाल र भातबाट दाल भात बन्ने रहेछ। अब फेरि अर्को शब्द छ यहाँ, माल र सामान है। के हुन्छ? पक्कै पनि माल सामान है। अनि ज्ञान र विज्ञानबाट के हुन्छ हेरौँ त? ज्ञान र विज्ञानबाट ज्ञान विज्ञान भयो। अनि कलम र मसीबाट के हुने रहेछ हेर्नुहोस् त? कलम मसी है। अब हामीसँग यहाँ हेर्नुहोस् हात र खुट्टा छ, हात र खुट्टाबाट के हुने रहेछ? हात खुट्टा रहेछ। अब म तपाईँलाई अरू केही शब्दहरू देखाउँछु, यस्तै खालका शब्दहरू। तपाईँ ती शब्द लेख्नुहोस्, म पनि लेख्छु, हामी सँगसँगै लेख्ने। कसले लेख्यो, कस्तो कस्तो हुँदो रहेछ? एउटै हुन्छ कि फरक हुन्छ? फरक हुँदैन, एउटै हुन्छ है त। हेर्नुहोस् यहाँ अरू शब्दहरू छन्, बुद्धि र विवेक छन्, दाल र भात अघि पनि हामीले लेखिसकेका छौँ, फेरि आयो यहाँ होइन। तपाईँहरू फेरि लेख्नुहोस्। पढाइ र लेखाइ छ, हाट र बजार छ, काम र काज, किताब र कापी, गाउँ र बेसी, घर र गोठ है। ल अब हामी लेख्छौँ है। तपाईँ पनि लेख्नुहोस्, म पनि लेख्छु है त। ल अघि जस्तै गरी बुद्धि र विवेकबाट के हुने रहेछ हेर्नुहोस् त? बुद्धि विवेक है। तपाईँले पनि यही लेख्नुभयो होला। अब अर्को लेख्नुहोस् त यसको, दाल र भात। दाल भात। अब अर्को लेख्नुहोस् है त तपाईँ, लेख्नुभयो? पढाइ र लेखाइबाट के हुने रहेछ? पढाइ लेखाइ। अब कसको पालो, कुन शब्दको पालो? हाट र बजार। लेख्नुहोस् त, स्याबास। तपाईँहरूले पनि यस्तै लेख्नुभयो होला, हाट बजार होइन त। अब अर्को शब्दको पालो आयो, के छ हेर्नुहोस् त? काम र काज। काम र काज, यसको के हुने भयो अब? काम काज है। अब म फेरि माथिबाट लेख्छु है त। अब हामीसँग केही शब्द बाँकी छन्। काम काजसँग हामीले लेखिसक्यौँ। अब किताब र कापी है। किताब कापी। ल अर्को शब्द लेख्नुहोस् अब तपाईँहरू है, गाउँ र बेसी। लेख्नुहोस् त, स्याबास। के हुन्छ अब? गाउँ बेसी, गाउँ र बेसीबाट है। अनि अर्को हेर्नुहोस् त, अर्को अब अन्तिम शब्द बाँकी छ हामीसँग, घर र गोठ। यसबाट के हुने रहेछ? घर गोठ। लेख्नुभयो? स्याबास, तपाईँले लेख्नुभयो होला। ल अब हामी फेरि आज केही कामहरू गर्छौँ है, अरू कामहरू गर्छौँ। तपाईँ एकछिन कतै नजानु होला है त। अब हेर्नुहोस् है, फेरि हामी अब वाक्यमा प्रयोग गर्छौँ। तपाईँले धेरैचोटि गरिसक्नु भएको छ वाक्यमा प्रयोग है। आज फेरि केही शब्दहरू छन्, हामी ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्छौँ। यहाँ हेर्नुहोस् त, भेद, निर्घिनी, मर्म, सारङ्गी, अछुत है। र यी शब्दहरूलाई तपाईँले फेरि अलिकति काम गर्नुपर्ने छ। आज लेख्ने काम हामी सँगसँगै गरौँ। तपाईँ वाक्य बनाउनुहोस् आफै है।
पहिला मुखले बनाउनुहोस् अनि लेख्ने पनि कोसिस गर्नुहोस् है। सुरुको हाम्रो शब्द छ भेद है। हामीले यसको कसरी वाक्य बनाउन सक्छौँ त? तपाईले बनाउनु भएको वाक्य र मैले बनाएको वाक्य फरक हुन सक्छ हैन। वाक्य त धेरै किसिमका वाक्यहरू बनाउन सकिन्छ है। र एउटा वाक्य यस्तो हुन सक्छ, तपाईँ पनि बनाउनुहोस् है। हामीले मानिसमा भेद गर्नु हुँदैन। अघि हामीले यसको अर्थ पनि जानिसकेका थियौँ है। भेद भनेको भेदभाव, फरक हैन। मानिस सबै उस्तै त हो नि है। अब के गर्न बाँकी रह्यो? रेखाङ्कन गर्न बाँकी रह्यो है। हामी जुन शब्दलाई वाक्यमा प्रयोग गर्छौँ ती शब्दलाई रेखाङ्कन गर्नुपर्छ वाक्य बनाइसकेपछि है। अब अर्को शब्द हेर्नुहोस् त, यो निर्घिनी हैन। यो निर्घिनी शब्दको अर्थ तपाईँले सम्झिनु भयो? पक्कै पनि सम्झिनु भयो। हामीले कुनै पनि शब्दलाई वाक्यमा प्रयोग गर्दाखेरि अर्थ खुल्ने गरी हैन, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुपर्ने भएको हुनाले पहिला हामीले त्यसको अर्थ थाहा पाइराख्नुपर्छ है। निर्घिनीको अर्थ सम्झिनु भयो तपाईँले? ल सम्झिनुहोस्, म यहाँ लेख्दै गर्छु, तपाईँ सम्झिनुहोस् है। निर्घिनी निर्घिनी भनेको लाजमर्दो है। मानिसलाई भेदभाव गर्नु निर्घिनी काम हो। अब यो निर्घिनीलाई पनि हामी यसरी रेखाङ्कन गर्छौँ है। अब अरू शब्द, अर्को मर्म शब्द, यसको अर्थ थाहा छ? यो मर्म शब्दलाई हामी कसरी वाक्य बनाउन सक्छौँ है? यसको अर्थ सम्झिनुहोस् त। मर्म भनेको स्याबास, पीडा। हामी अघिल्लो कक्षामा पनि हामीले पढेका थियौँ, तपाईँले सम्झिराख्नु भएको छ। मर्म भनेको पीडा है। जस्तै मर्मलाई कसरी बनाउने त? अब तपाईँ पनि बनाउनुहोस् त। ल मर्म अरूलाई नराम्रो शब्द प्रयोग गर्दा मर्म पर्न सक्छ। यस्ता अरू वाक्यहरू पनि हुन्छन् भाइ बहिनीहरू। यो एउटा नमुना वाक्य हो है। मर्म भनेको पीडा। हामीले अरूलाई नराम्रो शब्द प्रयोग गर्यौँ भने के हुन्छ? मर्म हुन्छ, पीडा हुन्छ है। अनि मूल भाव पनि यसको अर्को अर्थ पनि छ, मूल भाव पनि हुन्छ मर्म भनेको। यो एउटा नमुना भयो। अब हामीसँग अर्को शब्द छ हेर्नुहोस्, सारङ्गी। अस्ति अघिल्लो कक्षामा तपाईले सारङ्गी पनि देख्नु भएको थियो, सारङ्गीको बारेमा पढ्नु पनि भएको थियो। एउटा तार भएको बाजा हैन। हाम्रो नेपालको मौलिक बाजा, हाम्रै नेपालमा बनाइने बाजा हो सारङ्गी हैन। सारङ्गी। अब यसमा एउटा वाक्य यस्तो हुन सक्छ, मलाई
सारङ्गीको धुन मन पर्छ हैन। अब सारङ्गी। अब हामीसँग एउटा शब्द बाँकी रह्यो। हेर्नुहोस् त अन्तिम शब्द के रहेछ? अछुत। यो अछुत शब्द है, यो राम्रो शब्द होइन हैन। अब हेर्नुहोस् त अछुत हामीले यसलाई अझ छुत र अछुत भनेर भेदभाव गर्नु महापाप हो। यो पाप मात्रै होइन भाइ बहिनीहरू, यो त महापाप हो हैन। हामी जब कसैलाई छुत अछुत भनेर भेदभाव गर्छौँ भने त्यो महापाप हो है। ल तपाईहरुले वाक्य पनि बनाउनु भयो है। अब हामी अरु पनि केही कामहरु गर्छौं है। अब के गर्ने? अब हेर्नुस् है, अब हामी केही शब्दहरुलाई शुद्धसँग उच्चारण गर्छौं है त। ल हेर्नुस्, यो शब्दलाई हामी कसरी उच्चारण गर्ने है? यसरी यहाँ केही शब्दहरु छन् हामीसँग। ढोका, मन्दिर, सबाई, प्रभु, संसार। कसरी उच्चारण गर्ने हेर्नुस् त? ढोका। पढ्नुस् है म सँगसँगै। ढोका। अर्को शब्द हेर्नुस्, पढ्नुस् पहिला तपाई आफू उच्चारण गर्नुहोस्। मन्दिर। यस्तो हुने रहेछ है, मन्दिर। अर्को शब्द हेर्नुस् त, सबाई। पढ्नुहोस् त, सबाई। अर्को शब्द हेर्नुहोस्, तपाई उच्चारण गर्नुहोस् पहिला। प्रभु। हेर्नुहोस् त के रहेछ? प्रभु है। अर्को शब्द हेर्नुहोस् त, यसलाई हामी दुई तरिकाले उच्चारण गर्न सक्छौं। संसार, यसरी पनि भन्न सक्यौं, संसार पनि भन्न सक्यौं है। र यी शब्दहरुलाई हामीले उच्चारण गर्यौं। अब म अझ तपाईहरुलाई केही शब्दहरु देखाउँछु, तपाई यता ध्यान दिनु होला है। ल हेर्नुस्, अब अघि जस्तै गरी उच्चारण गर्ने कोसिस गर्नुस् है। जस्तै यसलाई पढ्नुस् त, उच्चारण गर्नुस् त। यहाँ लेखिएको छ है, हृदय। हृदय। हृदय भनेको यसलाई हृदय भनिन्छ भाइ बहिनीहरू। यो कवितामा हृदय लेखिएको छ। हाम्रो मन, हाम्रो मुटु, त्यो के हो त? त्यो हृदय हो पनि हो, त्यो हृदय पनि हो। यसलाई हामी कसरी पढ्छौं? अर्को हेर्नुस् त, हृदय। हृदय। पढ्नुस् त, हृदय। अर्को शब्द छ यता, के छ हेर्नुस् त, ईश्वर। ईश्वर। कसरी पढ्छौं हामी? ईश्वर हैन, ईश्वर भगवान हैन। अर्को हेर्नुस् त, निर्घिनी। हामी कसरी पढ्छौं, कसरी उच्चारण गर्छौं? निर्घिनी। सँगसँगै भन्नुहोस् है तपाईहरु पनि। के भन्नुहोस् त? निर्घिनी। अर्को शब्द छ फेरि हामीसँग, मर्म। कसरी उच्चारण गर्छौं हामी? मर्म। पढ्नुहोस् त, भन्नुहोस् त, मर्म। अब हामीसँग अर्को शब्द छ, आगनी। पढ्नुहोस् है, उच्चारण गर्नुहोस् सँगसँगै। आगनी। भन्नुहोस् त, आगनी। स्याबास है। ल हामीले शब्दहरु पनि उच्चारण गर्यौं है। अब हामी के गर्ने होला?
तपाईँ पाठ्यपुस्तक तपाईँको किताब पनि सँगसँगै होला। किताबमा के अभ्यास छन् हेर्दै पनि गर्नुहोस् है। अब हामी के गर्छौँ भने अब शुद्ध गर्छौँ हामी है। पाठ हेरेर तपाईँ पाठमा भएका शब्दहरूलाई यहाँ अशुद्ध गरिदिएको छ, हामी शुद्ध गरौँ। सुरुमा के दिएको छ हेर्नुहोस् त, यो लेखेको मिलेको छ। यसलाई कसरी लेख्ने होला तपाईँ लेख्दै गर्नुहोस्। अर्को हेर्नुहोस् त यस्तो छ, अर्को यस्तो छ, यहाँ यस्तो अर्को छ, अर्को यस्तो छ। यहाँ के मिलेको छैन हेर्नुहोस् त। ल के मिलेको छैन त्यो पनि पत्ता लगाउनुपर्छ है। तपाईँको किताबमा कहाँनिर के मिलेको छैन त्यहाँ सिसा कलमले अलिकति सानो तल थोप्लो पनि लगाउनुहोस् है। अब सुरुको शब्दमा के मिलेको छैन हामी हेरौँ है। यो यताबाट भएको रहेछ है। म एक्चुअली लेख्छु पनि यसलाई। यो यस्तो रहेछ, यो दिल यस्तो रहेछ, हुनुपर्ने कस्तो रहेछ, दिल हुनुपर्ने रहेछ। यहाँ तल मिलेको छैन रहेछ है। यसलाई हामी के भन्छौँ, दीर्घ इकार भन्छौँ। यहाँ इकार मिलेको छैन रहेछ। यो चाहिँ के भयो, यो ह्रस्व इकार भयो हैन। यसलाई हामीले यताबाट लेख्नुपर्ने रहेछ। अनि अर्को शब्द हेर्नुहोस् त, अर्को शब्दमा के मिलेको छैन तपाईँ पहिला सानो थुप्लो लगाउनुहोस् है। त्यहाँ यो शब्दमा हेर्नुहोस् त कहाँ के मिलेको छैन, पक्कै यहाँले पत्ता लगाइसक्नु भएको छ है। कस्तो हुनुपर्ने रहेछ हेर्नुहोस् त, यहाँ यस्तो स रहेछ हैन, यस्तो यस्तो भएको रहेछ। त्यहाँ ईश्वर यस्तो भएको रहेछ, यस्तो रहेछ यहाँ है। हुनुपर्ने कस्तो रहेछ, अर्को स, यहाँ पातलो स हुनुपर्ने, मोटो स हुनुपर्ने, यस्तो पातलो स भएछ है। अब अर्को शब्दमा हेर्नुहोस् त, त्यहाँ के मिलेको छैन अछुतमा। अर्को शब्दमा यो अछुत यहाँ यस्तो भएछ है। अछुत यस्तो भएछ, यो मिलेन। हुनुपर्ने कस्तो रहेछ त, हुनुपर्ने चाहिँ अछुत, यो चाहिँ दीर्घ रहेछ। यहाँ हामीले लेख्नुपर्ने के रहेछ, ह्रस्व रहेछ है। र अर्को शब्द हेर्नुहोस् त, यस्तै गरी तपाईँ शुद्ध बनाउनुहोस्। यहाँ के मिलेको छैन होला है, तपाईँले थाहा पाइसक्नु भएको छ। त्यहाँ हेर्नुहोस् त के नमिलेको, के यहाँ त बढी चिज आएको रहेछ है। एउटा गाउँ छ मा गाउँ छ भएछ हैन। यस्तोलाई हामी के भन्छौँ, हलन्त भन्छौँ है भाइ बहिनीहरू। यसलाई हामी खुट्टो काटेको पनि भन्छौँ है, सजिलोको लागि। हुनुपर्ने कस्तो रहेछ, त्यहाँ गाउँ छ यस्तो, यो नचाहिने रहेछ है। हुनुपर्ने कस्तो रहेछ, यहाँ गाउँ छ हुनुपर्ने छ भएछ है। अर्को शब्द हेर्नुहोस्, अब हामीसँग अर्को दुई शब्द बाँकी छन्। यो यहाँ के मिलेको छैन तपाईँले पत्ता लगाइसक्नु भएको छ है। हेर्नुहोस् त त्यहाँ के छुटेको रहेछ, यस्तो आगनी मात्रै भएछ है। हुनुपर्ने कस्तो रहेछ, आगनी। यसलाई हामी के भन्छौँ भाइ बहिनीहरू, तपाईँलाई थाहा छ। यस्तोलाई हामी के भन्छौँ, यो चन्द्रबिन्दु हो हैन। यसमा चन्द्रबिन्दु छुटेको रहेछ है। अब अर्को हेर्नुहोस् है, अन्तिम शब्द हामीसँग बाँकी छ। भाइ भन्ने शब्द रहेछ, यस्तो भएको रहेछ। अब त्यहाँ के गल्ती छ तपाईँले पत्ता लगाइसक्नु भएको छ। के हुनुपर्ने रहेछ, भाइ, यो यस्तो दीर्घ भएछ। हामीलाई चाहिने चाहिँ यस्तो ई रहेछ है। ल हेर्नुहोस् त, अब तपाईँले शुद्ध गर्नुभएको र मैले कोसिस गरेको मिल्यो होला है। अझ हामीसँग केही कामहरू बाँकी छन् है।
के काम बाँकी छ त अब? हेर्नुहोस् है भाइ बहिनीहरू, यो तपाईँ लेख्नुहोस् है त, कापीमा जस्ताको तस्तै सार्नुहोस् है। एकदमै केही नबिगारी ह्रस्व दीर्घ चन्द्रबिन्दु कहाँ कहाँ छ सबै खुट्टो काटेको अघि हामीले हेरेको थियौँ नि हलन्त, ती सबै मिलाएर लेख्नुहोस् है। अब हामी अन्तिम काम गर्छौँ आजको लागि है। एउटा तपाईँलाई म सानो काम दिन्छु, यो काम रमाइलो पनि छ, तपाईँ गर्नुहोस्। तपाईँ बस्ने ठाउँ वरिपरि प्रचलित कुनै एक बाजाको बारेमा एक अनुच्छेद लेख्नुहोस् अनि आफूभन्दा जान्ने दाइ दिदी वा शिक्षकलाई देखाउनुहोस् है। जस्तै हिमालमा बस्ने दाजुभाइ दिदीबहिनी, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ टुङ्ना बाजा एकदमै प्रचलित छ हैन। अनि तराईमा ढोलक एकदमै प्रचलित छ तराईतिर हैन। अनि हामी बस्ने ठाउँ अनुसारको बाजा फरक हुन्छ, हामीले खाने खानेकुरा फरक हुन्छ, लगाउने लुगा फरक हुन्छ हैन। हामी आफ्नो बस्ने ठाउँ वरिपरिको संस्कृति हामीलाई मनपर्छ। तपाईँ आफू बस्ने गाउँठाउँको, आफू बस्ने वरिपरिको बाजाको बारेमा एक अनुच्छेद लेख्नुहोस् अनि शिक्षक वा दाइ दिदीलाई देखाउनुहोस् है। ल आज हामीले के गर्यौँ एकचोटि सम्झिने कोसिस गर्नुहोस् त। सबभन्दा पहिला हामीले एक दुईवटा गीतहरू गायौँ, अनि हामीले बाजाका चित्रहरू हेऱ्यौँ, अनि फेरि हामीले कवितालाई वाचन गऱ्यौँ, कविता गायन गऱ्यौँ, अनि शब्दहरूको हामीले जोडा मिलायौँ, विपरीत शब्दहरूको पनि हामीले जोडा मिलायौँ हैन। अनि त्यस्तै गरी हामीले शुद्ध उच्चारण गऱ्यौँ, वाक्यमा प्रयोग गऱ्यौँ, अनि हामीले अनुलेखन पनि गऱ्यौँ र हामी बाजाको बारेमा लेख्ने अभ्यास पनि गर्दैछौँ। ल अब आजको कक्षामा तपाईँहरू ध्यान दिएर बस्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामी अर्को कक्षामा फेरि भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि राम्ररी बस्नुहोला। यहाँहरू सबैको सुस्वास्थ्यको कामना गर्दछु। हस्, नमस्कार।